दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे न्यू पानी दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजको पहिलो समाचार सुरु गरौं। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि पानीको फोहरा र असुर ग्यास प्रहार गरेको प्रसंगबाट। आज बानेश्वरमा एमसीसी विरुद्ध उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेको छ। प्रहरीले बनाएको सुरक्षाको घेरालाई प्रदर्शनकारीले तोडेका छन् भने उनीहरूले धकेलेर घेरा तोडेपछि प्रहरीले लाठी चार्ज गरेको हो। त्यस लगत्तै प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन् र भिडलाई तितरबितर पार्न प्रहरीले वाटर क्यानको प्रयोग गरी पानीको फोहरा हानेको छ। त्यसैगरी असुर ग्यास सहित प्रहार गरेको बताइएको छ र बिहीबार प्रतिनिधि सभाको बैठकमा एमसीसी बारेमा छलफल हुने कार्यसूची तय थियो। एमसीसी बारेमा छलफल हुने भएपछि संसद भवन बाहिर एमसीसी को विरोधमा प्रदर्शनकारीहरू भेला भएका हुन् भने तर संसद बैठक भोलिसम्मको लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बसेको बैठकमा एमसीसी टेबल गरेका थिए। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को पारितको प्रक्रियामा विवाद खडा भएको छ। प्रतिनिधि सभामा अहिलेसम्म नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी एमसीसी पारित गर्नुपर्ने पक्षमा रहेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी विपक्षीमा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि संसदीय प्रक्रियामा भाग लिएको छैन भने उसले प्रतिनिधि सभाको बेल घेराउ गर्दै नाराबाजी गर्दै आएको छ। यही अवस्थामा प्रतिनिधि सभाका सभामुखले एमसीसी निर्णयार्थ पेश गरेको अवस्थामा एमसीसी को पक्षमा कति संख्या पुग्यो भने पास हुन्छ भन्ने विषयमा विवाद देखिएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद एवं संविधानविद राधेश्याम अधिकारी एमालेको नाराबाजी बीच माओवादी केन्द्र र एकीकृत समाजवादीले विपक्षीमा मतदान गरे पनि एमसीसी को हुन्छ भनेर मत दिने संसदको बहुमत पुगे पारित हुने पनि बताउँछन्। विशेष गरी संसदमा मतदान हुँदा एमसीसी पास गर्न कति संख्या चाहिन्छ भन्नेमा विवाद चुलिएको छ। नायक पल शाहले आफू विरुद्ध षड्यन्त्र भएको दावी गर्दै दोषी भए सजाय भोग्न तयार रहेको बताएका छन्। एक गायिकाले जबरजस्ती करणी गरेको किटानी जाहिरी परेपछि शाहले सामाजिक सञ्जाल मार्फत आफूमाथि नियोजित र षड्यन्त्रपूर्वक ढंगले प्रहार भएको दावी गरेका छन्। उनले लेखेका छन्, यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु। ती गायिकाले प्रयोग गरेर आफूलाई नियोजित ढंगले षड्यन्त्र गरेको भन्दै पलले दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईलाई समेत मुछेका छन्। उनले उनीहरूको भिडियो क्लिप समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिएका छन्। नायक पल शाहलाई फसाउन खोजेको अडियो रेकर्ड तपाईहरुले सुन्न चाहनुहुन्छ भने तपाईहरुलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएका छौं। तपाईहरुले त्यो लिंकमा क्लिक गरेर त्यो अडियो सुन्न सक्नुहुनेछ। अमेरिकी सहयोग परियोजना एमसीसी छलफलका लागि संसदमा पेश हुन लागेका बेलामा नयाँ बानेश्वर क्षेत्रमा उच्च सतर्कता अपनाइएको थियो। एमसीसी को विरोधमा दैनिक प्रदर्शन भइरहेका बेलामा सुरक्षा चुनौतीको मूल्याङ्कन गर्दै प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाइएको जनाएको छ। बानेश्वर क्षेत्रमा प्रहरीले सडक खाली गराएर ब्यारिकेड राखेको छ भने केही अघि भएको प्रदर्शनमा आन्दोलनकारीले प्रहरीको ब्यारिकेड समेत लडाएका थिए। अहिले संसद भवन वरिपरि व्यापक प्रहरी परिचालन गरिएको छ। सशस्त्र प्रहरीलाई पनि स्ट्यान्ड बाई राखिएको छ भने पानीको फोहरा हान्ने 3वटा गाडीलाई पनि बानेश्वरमा राखिएको छ। बुधबारै संसद भवनको वरिपरि पनि काँडेतार लगाइएको थियो भने संसद बैठक दिउँसो 1 बजेदेखि सुरु भएको थियो। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमसीसी को विरोध गर्नेहरूलाई सरकार छाड्न चेतावनी दिएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरूले एमसीसी विरुद्ध प्रदर्शन जारी राखेपछि महामन्त्री शर्माले सरकारमा रहँदा मर्यादा पालना गर्नुपर्ने बताएका हुन्। सामाजिक सञ्जालमा शर्माले लेखेका छन्, कि भनौं गठबन्धनमा छौं, सरकारमा छैनौं, कि सरकारमा रहँदाको मर्यादा पालन गरौं। सरकारको प्रस्ताव विरुद्ध सरकारकै मन्त्रीले असहयोग गरेको पनि उनले बताएका छन्। केपी ओली नेतृत्वको सरकारले संसदमा दर्ता गरेको एमसीसी प्रस्ताव कांग्रेस नेतृत्वको सरकारले अघि बढाउँदा ओलीको नैतिक जवाबदेहिता खोजिने पनि उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूहरू संशोधन र परिमार्जन बिना एमसीसी पारित हुनुहुन्न भन्ने पक्षमा स्पष्ट रहेको बताएका छन्। उनले नेकपा माओवादी केन्द्र र आफूहरू एउटै अडानमा रहेको पनि बताएका छन्। दुईवटा पार्टी जहिले सुकै एउटै स्ट्यान्डमा छौं, परिमार्जन बिना संशोधन बिना यो पास हुँदैन भन्दै उनले भनेका छन्। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी बारेमा निर्णय गर्नुपर्ने अवस्थामा पार्टीले सबै सांसदहरूलाई हिप लगाउने पनि बताएका छन्।
नेकपा एकीकृत समाजवादीको मोर्चा संगठनले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई पार्टी निर्णय विपरीत अभिव्यक्ति नदिन सचेत गराउने निर्णय गरेको छ। बुधबार बसेको बैठकले मन्त्री झाँक्रीलाई सार्वजनिक अभिव्यक्ति दिँदा ध्यान पुर्याउन सचेत गराउने निर्णय भएको एक सहभागीले बताएका छन्। अरू मन्त्री बारेमा पनि छलफल भएको छ, तर रामकुमारी झाँक्रीले लगातार पार्टी लाइन विपरीत अभिव्यक्ति दिइरहनु भएकाले सचेत गराउने निर्णय भएको छ भन्दै ती सहभागीले भनेका छन्। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पनि छलफल भएको थियो, तर मन्त्री झाँक्रीमा छलफल बढी केन्द्रित भएको नेताहरूले बताएका छन्। मोर्चा संगठनको प्रमुख उपमहासचिव विजय पौडेल छन् भन्दै बताएको छ। मन्त्री झाँक्रीले सरकारमा रहेर सरकारकै कार्यक्रमको विरुद्ध जनाउन नहुने बताउँदै आएकी छिन्। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गरेको विरोधमा आज पनि काठमाडौँमा ठूलो प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका राजनैतिक दलका भातृ संगठनले नै नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनको नेतृत्व गरेका छन्। संसद भवन केन्द्रित प्रदर्शनलाई प्रहरी एभरेस्ट होटल अगाडि रोकेको छ भने त्यहाँ प्रहरीले सडक बन्द ब्यारिकेड राखेको छ र तर प्रदर्शनकारीको संख्या उल्लेख्य छ र उनीहरू संसद भवनतर्फ अघि बढ्न खोजिरहेका छन्। तपाईहरूले त्यहाँका केही थुप्रै तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पश्चिमी निम्नचापीय प्रणालीको प्रभावले आगामी 3 दिनसम्म देशका विभिन्न भेगमा वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार बिहान देशका विभिन्न भूभागमा आंशिक बदली रहेको थियो भने दिउँसो प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशभर मौसम बदली रही सुदूरपश्चिम लुम्बिनी र बाँकी प्रदेशको पहाडी भूभागको केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ भने शुक्रबार सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी र हिमाली भूभागमा भने हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी शनिबार सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र प्रदेशका केही स्थानमा मेघगर्जन सहित वर्षा हुने महाशाखाले जनाएको छ भने पहाडी र हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले आवश्यकता बमोजिम सडक आन्दोलन चर्किने बताएका छन्। संसद बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले भनेका छन्, सडक आवश्यकता बमोजिम तात्छ मात्र होइन बल्छ भन्दै उहाँले बताउनु भएको छ। एमसीसीमा मिल्ने सम्भावना नरहेको उनले बताएका छन्। एक थरी महाशक्तिको पछाडि लागेको र अर्को पक्ष देशको स्वतन्त्रताको पक्षमा रहेको भन्दै उनले यी दुईवटा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन् भन्दै बताएका छन्। सुनको मूल्य एकै दिन तोलामा 2500 रुपैयाँले बढेको छ। तपाईहरूले साँचो सुन्नुभयो। अघिल्लो दिन 96,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 79,000 रुपैयाँ तोकिएको छ। यस्तै तेजाबी सुनको आजको कारोबार मूल्य प्रति तोला 98,500 रुपियाँ कायम भएको छ भने चाँदीको पनि तोलामा 35 रुपियाँले बढेर 1355 रुपैयाँ पुगेको छ। बुधबार तेजाबी सुनको मूल्य प्रति तोलामा 96,000 रुपियाँ रहेको थियो भने 1320 रुपियाँमा कारोबार भएको थियो। विशेष गरी एकै दिन तोलामा 2500 रुपैयाँले सुनको मूल्य बढेको छ। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी विरुद्धको आन्दोलनमा संयम हुन विद्यार्थी संगठनका नेताहरूलाई आग्रह गरेका छन्। उनले बिहिबार सत्ता गठबन्धनमा आबद्ध दलका विद्यार्थी नेताहरूलाई टेलिफोन गरी संयमतापूर्वक आन्दोलन गर्न आग्रह गरेका हुन्। एमसीसी विरुद्ध नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दै आएको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सबैका अध्यक्ष सुदेश पराजुलीका अनुसार गृहमन्त्री खाँडले आन्दोलनमा संयमित हुन र कतै पनि क्षति नपुगोस् भनेर सजग रहन भनेका थिए। आफूले एमसीसीलाई रोक्नेतर्फ सरकारले भूमिका खेलोस् भनेर भनेको पराजुलीले बताएका छन् र यही फागुन 5 गते भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीतर्फ धेरै घाइते भएका थिए। नयाँ बानेश्वर क्षेत्रका पसल, फुटपाथ र सडकको बीचका भागमा बनाइएको हरियाली क्षेत्रमा समेत क्षति पुगेको थियो। यानि कि एमसीसी विरुद्ध आन्दोलनरत विद्यार्थी नेताहरूलाई गृहमन्त्री बालकृष्ण खाँडले फोन गर्दै संयमित हुन आग्रह गरेका छन्। लोकगीत संकलक, गायक तथा अभिनेता जयनन्द लामाको पार्थिव शरीरमा उपराष्ट्रपति नन्दबहादुर पुनले अन्तिम श्रद्धाञ्जली दिएका छन्। यस्तै लामाको शवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली दिएका छन्। बुधबार बिहान निधन भएका लामाको शव श्रद्धाञ्जलीका लागि बिहिबार बिहान 10 बजेदेखि नेपाल सांगीतिक संस्थान राष्ट्रिय नाचघर जमलमा राखिएको बताइएको छ। कलाकार लामाप्रति श्रद्धाञ्जली दिन चलचित्र तथा सांगीतिक क्षेत्रका थुप्रै कलाकारहरूसँगै सर्वसाधारण नाचघर पुगेका थिए भने बौद्ध धर्मगुरु पनि नाचघरमा पुगेर लामाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। विशेष गरी कलाकार लामाको शव अन्तिम श्रद्धाञ्जलीका लागि राष्ट्रिय नाचघरमा पुर्याइएको थियो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
एमसीसी बारेमा प्रतिनिधि सभामा छलफल हुने बेला अर्थमन्त्री जनार्दन शर्मा भने पर्वत पुगेका थिए। पर्वत उद्योग वाणिज्य संघको साधारण सभामा प्रमुख अतिथिको रूपमा सहभागी हुन भन्दै अर्थमन्त्री जनार्दन शर्मा पर्वत पुगेका हुन् भने उनी बुधबार नै श्रीमती सहित बागलुङ पुगेका थिए। शर्मा दम्पतिले बिहीबार बिहान पर्वतको कुस्मा स्थित द क्लिफ रिसोर्टको स्काई क्याफेमा बसेर खाजा खाएको भिडियो सार्वजनिक गरेका थिए भने फागुन 5 गते एमसीसी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यसूचीमा पनि अर्थमन्त्रीको नाम थियो, तर उनी अस्वस्थ भएको भन्दै बैठकमा उपस्थित नभएपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेका थिए। आज पनि संसदमा एमसीसी बारेमा छलफल गर्ने सम्भावित कार्यसूची रहेको थियो, तर आजको बैठकमा पनि अर्थमन्त्री जनार्दन शर्मा उपस्थित भएका थिएनन्। उनीसँगै रहेका पत्रकार त्रिभुवन पौडेलका अनुसार उद्योग वाणिज्य संघ पर्वतको कार्यक्रममा रहेकाले शर्मा काठमाडौँ नफर्किने जानकारी दिएका छन्। एमसीसी विरुद्ध भइरहेको प्रदर्शन अनुगमन गर्न राष्ट्रिय मानवाधिकार आयोगको टोली नयाँ बानेश्वर क्षेत्रमा खटिएको छ। मानवाधिकार आयोगको अन्तर्राष्ट्रिय सन्धि महाशाखाका सदस्यहरू अनुगमनमा खटिएका छन् भने संसद भवन परिसरमा भेटिएका मानवाधिकार अधिकृत खिमानन्द बस्यालले भनेका छन्, प्रोसेसको कुराकानी हामी हेर्दैनौं, मानवाधिकार उल्लङ्घनको विषयमा हाम्रो चासो रहन्छ। बस्यालले सडक आन्दोलनको पनि अनुगमन भइरहेको हामीलाई बताउनु भएको छ। संसद बैठकमा एमसीसी पेश भएको दिन फागुन 5 गते नयाँ बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएर स्थिति तनावग्रस्त भएको थियो। यानी कि एमसीसी को प्रदर्शन अनुगमन गर्न मानवाधिकार आयोगले टोली खटाएको छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा सत्तारूढ गठबन्धनबीच सहमति जुट्न नसकेको बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित दुई दलका नेताहरूबीच छलफल सुरु भएको हो। संसद भवन नयाँ बानेश्वर स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकक्षमा भएको छलफलमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङ, कांग्रेस महामन्त्री गगन कुमार थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू समेत सहभागी भएका थिए। यानी कि कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले आफूहरू अमेरिका विरोधी नभएको र अनुदान पनि चाहिएको बताएका छन्, तर यथास्थितिमा एमसीसी पास गर्न नसक्ने समेत उनले बताएका छन्। बिहीबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै माओवादी केन्द्रका सांसद पोखरेलले आफूहरू यथास्थितिमा एमसीसी पास गर्न हुँदैन भनेर लागेको बताएका छन्। हामी अमेरिकाका विरोधी होइनौं, हामीलाई विकास पनि चाहिएको छ, साँच्चै अनुदान हो भने त्यो पनि चाहिएको छ उनले भनेका छन्। तर अनुदानका वा विकासका नाममा जे कुरा पृष्ठभागमा आएको छ त्यो बुझिदिनु पर्यो। उनको प्रश्न छ, यदि अनुदान हो भने पास गरे भनेर किन हाम्रा राष्ट्रिय नेताहरूलाई धम्की दिँदै हिँडेको छ भन्दै उनले प्रश्न पनि गरेका छन्। यानी कि हामी अमेरिकाका विरोधी होइनौं, तर यथास्थितिमा एमसीसी पास गर्न सक्दैनौं भन्दै नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।